स्वागत छ सबैलाई कोड चौतारी स्क्र्याच लर्निङ सिरिजको स्टोरी टेलिङ बिगिनर लेभल टूमा। र आज चाहिँ हामी हाम्रो स्टोरी प्रोजेक्टको क्यारेक्टर्सहरूमा मोसन एड गर्न खोज्नेछौँ। एउटा इक्जाम्पल हेरौँ। जस्तो यसरी क्याट र प्यारटमा हामी मोसन एड गर्नेछौँ। सो यसरी कन्भर्सेसन पछि आफ्नोतिर जाने र यसरी क्याट आउने अनि कन्भर्सेसन सकेपछि क्याट र डग सँगै जाने, यस्तो मोसन एड गर्न खोज्नेछौँ है त। सो अहिलेसम्म हाम्रो पुरानो प्रोजेक्टमा जाउँ। हामीले आज पनि मोसन एड गर्नको लागि अघिल्लो एपिसोडको चाहिँ मोसनमा भएको गो टु एक्स वाई पोजिसन भन्ने कोड ब्लक र ग्लाइड टु एक्स वाई पोजिसन ब्लक हामी युज गर्नेछौँ। यसैलाई युज गरेर हामी क्यारेक्टर्समा पनि मोसन ल्याउन सक्छौँ है त। सुरुमा हामी एकचोटि हाम्रो प्रोजेक्टलाई हेरौँ। सो अहिलेसम्म चाहिँ हाम्रो दुईवटा क्यारेक्टर्स क्याट र प्यारोट चाहिँ यसरी झ्याप पाउँछ। अब चाहिँ के गर्छौँ भने हामी क्याट चाहिँ लेफ्टबाट ग्लाइड हुँदै आउने र प्यारोट चाहिँ राइटबाट ग्लाइड हुँदै आउने भन्न खोज्छौँ है त। पहिला चाहिँ हामी क्याटको कोडमा जाउँ र क्याटको कोडमा चाहिँ हामी कहाँनिर चाहिँ क्याटलाई लेफ्टमा लाने र कहाँबाट चाहिँ उसलाई ग्लाइड गरेर यहाँ ल्याउने भनेर एकचोटि हेरौँ है त। जस्तो सुरुमा क्याट हाइट भएको छ होइन, सो सुरुमा चाहिँ हाइट भएर नि लेफ्टतिर बस्ने बनाउँछ यो पोजिसनमा होइन। त्यो पोजिसन भनेको के हो हेर्नलाई चाहिँ हामी स्क्र्याचको एक्स वाई कोअर्डिनेटमा हेऱ्यौँ भने लेफ्ट भनेको चाहिँ हाम्रो एक्स भनेको -240 रहेछ होइन। सो के गरौँ भने गो टुबाट लिएरौँ र गो टु चाहिँ हामी हाइट पछि अथवा अगाडि चाहिँ मराए पनि भयो अनि यहाँ चाहिँ हामी एक्समा -240 राख्छौँ। अब यसले चाहिँ सुरुमा चाहिँ क्याट लेफ्टमा आउने भयो है। त्यसपछि अब के हुन्छ, एकछिन कुरेपछि टेक्स्ट आउँछ अनि सो भएको छ नि होइन। यो सो भएपछि चाहिँ के गरौँ भने यहाँ लेफ्टबाट यसरी यो पोजिसनमा ग्लाइड हुने बनाउनु पऱ्यो होइन। सो ग्लाइड लिएर आउँ यसरी अनि यहाँ 2 सेकेन्ड्स राखौँ है त। सो यसले चाहिँ अब के हुने भयो, लेफ्ट र राइट क्याट चाहिँ ग्लाइड भएर आउने एकचोटि हेरौँ है त। सो यसरी हाम्रो क्याट ग्लाइड भयो। त्यस्तै हामी प्यारोटमा जाउँ र प्यारोटलाई पनि त्यस्तै ग्लाइड हुने बनाऊ है त। सो प्यारोटमा गयौँ र सुरुमा चाहिँ के हुनु पऱ्यो, यो राइटतिर जानु पऱ्यो। राइट भनेको चाहिँ हाम्रो एक्स इक्वल्स टु 240 होइन। सो गुटो लिएर आउँ अनि यहाँ एक्समा 240 राखौँ। त्यस्तै यो सो भएपछि के हुनु पऱ्यो, ग्लाइड भएर यो पोजिसनमा आउँछ होइन त। 2 सेकेन्ड राखौँ है त। सो यसरी ग्लाइड भएर हाम्रो क्यारेक्टर्सहरू आयो होइन त स्टेजमा। सो अब यहाँ चाहिँ क्याट फेरि त्यसरी झ्याप आयो होइन। अब फेरि त्यसरी नै क्याटलाई लेफ्टबाट राइट ग्लाइड भएर आउने बनाऊ है त। सो क्याटको कोडमा जाउँ, यो कहाँनिर छ यो भनेर थाहा पाऊ। यो भनेको हाम्रो ब्याकग्राउन्ड चेन्ज भएपछि, वेन ब्याकग्राउन्ड स्विच होइन त। सो भनेको यो यहाँ छ है, स्विच गरेको ब्याकग्राउन्ड स्विच गरेको। सो ब्याकग्राउन्ड स्विच भएपछि यो हाइड हुन्छ होइन। हाइड भएर चाहिँ अब फेरि लेफ्टमा आउने बनाऊ, गो टु लिएर र गो टुमा चाहिँ के राखौँ, -240। सो यसले चाहिँ बिरालो लेफ्टमा आउने भयो। त्यसपछि एकछिन कुर्छ अनि देखिएपछि हो सर र यसरी ग्लाइड हुने बनाऊ, ग्लाइड गरेर सोपछि त्यहाँ आउँछ अनि बोल्न थाल्छ होइन। 2 सेकेन्ड त्यो पोजिसनमा आएर बोल्न थाल्छ। अब तपाईँलाई ग्लाइड भएपछि एकछिन कुर्न मन छ भने यहाँ वेट पनि राख्न सक्नुहुन्छ, एकचोटि हेरौँ है त। हाम्रो क्याट पनि ग्लाइड भएर आयो होइन। तर के भयो, अब टाइमिङ बिग्रियो, किनभने यो डग चाहिँ अब एकछिन छिटो बोल्यो होइन। त्यसको लागि मिलाउनलाई चाहिँ के गरौँ भने यो ब्याकग्राउन्ड स्विच भएपछि कति टाइम लागेको छ एकचोटि हेर्नु त। यहाँ 1 सेकेन्ड ब्याकग्राउन्ड स्विच भएपछि 1 सेकेन्ड अनि 2 सेकेन्ड अनि 3 र 4 भयो नि त। यो 4लाई लगेर डगमा राखौँ त एकचोटि, ब्याकग्राउन्ड स्विच भएपछि यहाँ 3को ठाउँ 4 बनायो मिल्छ कि टेस्ट गरी हेरौँ। मिलेन भने हामी फेरि चेन्ज गरी हेर्छौँ। अझै अलिकति पुगेन है त टाइम। सो के गरौँ, डगमा अझै 1 सेकेन्ड थपौँ, 5 सेकेन्ड राखेर हेरौँ।
मिल्यो होइन त। सो यसरी तपाईँले टाइमहरूमा चाहिँ टेस्ट गर्दै गर्नुभयो भने ठ्याक्क मिल्न जान्छ होइन, ठ्याक्क सुरुमा नमिल्न सक्छ। सो अब चाहिँ के गर भने यसरी ग्लाइड भएर आयो होइन, अनि डग चाहिँ यहीँ हुन्छ, अनि यिनीहरू कन्भर्सेसन सकेपछि चाहिँ क्याट चाहिँ यता फर्केर यता जाने र डग पनि सँगै यता जाने भनौँ है त लेफ्टतिर है। सो त्यसको लागि के गरौँ, सुरुमा क्याटमा जाउँ र क्याटमा गएर चाहिँ हामी जब स्टोरी एन्ड हुन्छ भयो होइन, यो सो एन्ड भएपछि के गर्छ हाइड हुन्छ, यो हाइड हुनुको सट्टा अब के गर्छौँ भने हामी क्याट चाहिँ देब्रेतिर फर्किन्छ। त्यसको लागि के गर्नुपर्छ, हामी डिरेक्सनमा जाउँ र डिरेक्सनमा यो बिचमा क्लिक गरौँ, अनि त्यसपछि मोसनमा जाउँ र पोइन्ट इन डिरेक्सन लिएर अनि -90 भनौँ है त यसलाई, -90 भनेको लेफ्ट। सो यो अब लेफ्ट फर्किन्छ अनि ग्लाइड भएर यता आउनु पऱ्यो होइन, त्यसको लागि ग्लाइड लिएर आउँ र एक्सपोजिसन चाहिँ -240 राखौँ अनि हाइड हुने है। सो यसरी यता फर्किन्छ अनि यता आउँछ। त्यस्तै डगमा जाउँ, डगले पनि सो एन्ड पाएपछि के हुन्छ, अब हाइड हुनुभन्दा अगाडि चाहिँ ग्लाइड गर्छ यतापट्टि होइन। सो ग्लाइड ल्याउँ र एक्समा चाहिँ -240 राखौँ, एकचोटि हेरौँ है त। अब चाहिँ क्याट यता फर्किन्छ अनि जानु पऱ्यो होइन त, भयो होइन। सो दुवैजना यता फर्केर गयो। अब तपाईँलाई काम डग मानव अलिकति ढिलो बनाउनु पऱ्यो भने यहाँ 2 सेकेन्ड्स राख्नुभयो भने ठिक हुन्छ होइन, अथवा कतैतिर टाइमिङ मिलाउन सक्नुहुन्छ यसरी नै। एकचोटि फेरि एकचोटि हेरौँ है त के बिग्रिँदो रहेछ, एकचोटि हेरौँ है त। सो के बिग्रियो भने हाम्रो अब क्याट चाहिँ यता फर्केर गएको थियो, अब यतै फर्केर गयो आउने भयो कि। त्यसको लागि मिलनलाई के गर भने क्याटमा जाउँ, क्याटमा चाहिँ अनि यो फ्ल्याग क्लिक हुँदा चाहिँ उता फर्किने बनाउनु पऱ्यो नि त। त्यसको लागि के गरौँ, पोइन्ट इन डिरेक्सन ल्याउँ र 90 राखौँ, यसले चाहिँ अब राइटतिर फर्काउँछ गेममा चाहिँ स्टार्ट हुँदाखेरि। एकचोटि हेरौँ है त, सो यो चाहिँ राइटतिर फर्केर आयो डिरेक्सन 90 राखेको कारणले। अब यहाँ के भयो बिग्रियो भने डग चाहिँ हामीले लेफ्टतिर जाने बनाएका थियौँ होइन, स्टोरी एन्ड भएपछि अब एन्डतिरै आयो क्या सुरुमै। त्यो किन भन्दा हामीले चाहिँ फ्ल्याग क्लिक हुँदाखेरि चाहिँ यसको पोजिसन यहाँ राखेका थिएनौँ, हामीलाई कहाँ जाने बनाउनु पऱ्यो, यहाँ आउने बनाउनु पऱ्यो होइन। त्यसको लागि डगमा जाउँ र फ्ल्याग क्लिक हुँदा चाहिँ यो गो टु यहाँ गर्नु पऱ्यो। सो यो गरेपछि अब मिल्छ है त, छुटेर भयो नि त। सो डग सुरुमा अब तैँले पनि त्यहीँ आउँछ अनि कन्भर्सेसन सकिएपछि चाहिँ क्याटसँगै यता लेफ्टतिर जान्छ। सो यसरी हामीले आज पनि गो टु र ग्लाइड युज गरेर हाम्रो क्यारेक्टर्सहरूलाई मोसनमा ल्याउन सिक्यौँ। तपाईँले पनि आफ्नो स्टोरी प्रोजेक्टहरूमा राख्ने क्यारेक्टर्सहरूलाई हुन्छ नि मोसनमा ल्याउन सक्नुहुन्छ, लेफ्टबाट राइटबाट अपबाट डाउनबाट अथवा अरू कुनै ठाउँबाट होइन ल्याउनलाई ग्लाइड युज गर्न सक्नुहुन्छ र गोटुले चाहिँ त्यो पोजिसनमा लानलाई हेल्प गर्छ होइन। अब नेक्स्ट एपिसोडमा चाहिँ हामी हाम्रो प्यारोट क्यारेक्टरमा कस्ट्युम्स युज गरेर एनिमेसन ल्याउन सिक्नेछौँ। आजलाई यति नै, धन्यवाद।